अ, आजको क्लासमा तपाईँलाई स्वागत छ। अस्ति हामीले फङ्सनको अरू इक्जाम्पलहरू पनि हेऱ्यौँ, फङ्सनको डिफ्रेन्ट टाइपको फङ्सनहरूलाई कसरी इक्जाम्पलमा परिणत गरेका थियौँ पनि हेऱ्यौँ। अनि त्यो मैले योभन्दा अघिल्लो कार्यक्रम होइन, त्योभन्दा अघिल्लो कार्यक्रममा चाहिँ के भनेको थिएँ भन्दाखेरि अहिलेसम्म हामीले जानेको नलेजहरू जुन छ, जस्तै इक्जाम्पलको लागि हामीले चाहिँ कन्डिसनल स्टेटमेन्टहरू जानेका छौँ होइन। अनि अहिले फङ्सन्स जान्यौँ, लुपहरू जान्यौँ, इफ र स्विचको युज पनि जान्यौँ होइन। त्यो सबै चिजहरू युज गरेर चाहिँ हामीले एउटा चाहिँ फुल फ्लेज प्रोग्राम बनाएर हेरौँ न त कस्तो हुन्छ भनेर। सो आज चाहिँ हामी त्यो गर्न गइरहेको छौँ। त्यो गर्नको लागि चाहिँ के गरौँ भन्दाखेरि आज सबभन्दा पहिला प्रब्लम के छ भन्ने कुरा चाहिँ प्रब्लम विन्डोमा हेरौँ है त। सो म प्रब्लम विन्डोमा स्विच गर्दैछु। सो प्रब्लम हेर्नुभयो भने तपाईँ यहाँ देख्नुहुन्छ, राइट अ प्रोग्राम विथ मेनु ड्रिभन फिचर्स टु क्यारी आउट डिफ्रेन्ट अपरेसन्स लाइक के हुनसक्छ भन्दाखेरि एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन अनि डिभाइड है त। त्यो सब चारवटै अपरेसन गर्नु पर्यो। द प्रोग्राम सुड कल द फङ्सन फर इच अपरेसन। फेरि त्यो मेनु ड्रिभन त मेनु ड्रिभन, तर त्यहीँभित्र सबै गर्ने होइन। इन्डिभिजुअल फङ्सन भने एडिसनको लागि छुट्टै फङ्सन, मल्टिप्लिकेसनको लागि छुट्टै फङ्सन, सब्ट्र्याक्सनको लागि छुट्टै फङ्सन र डिभिजनको लागि छुट्टै फङ्सन भन्ने। यसरी छुट्टै छुट्टै फङ्सन बनाइसकेपछि बल्ल मात्रै चाहिँ के अरे भन्दाखेरि तपाईँले त्यो मेन मेनुबाट चाहिँ तपाईँले त्यो इन्डिभिजुअल फङ्सनलाई कल गर्नु पर्यो कि। सो हामी चाहिँ अस्ति नै गरिसकेकै टाइपको हो, तर त्यो चाहिँ फङ्सनमा चाहिँ हामीले चाहिँ डिभाइड गरेर फङ्सनलाई कल गर्ने तरिकाको भनौँ न त। ओके, त्यो भनिसकेको हुन्छ। अनि के भनेको छ यसले, कल द फङ्सन फर इच अपरेसन एन्ड देन आस्क फर एज मेनी इनपुट्स एज यु लाइक। तपाईँलाई जति धेरै इनपुट, जबसम्म तपाईँले 0 दिनु तबसम्म सबै इनपुट लिनु पऱ्यो। फर भन्नु खोजेको जस्तो नि तपाईँको प्रोग्रामले चाहिँ के दिनु पऱ्यो भन्दाखेरि, फर इक्जाम्पल तपाईँले हेर्नु भने वेलकम टु क्यालकुलेटर भन्नु पऱ्यो। अनि वेलकम टु क्यालकुलेटर भन्दा यस्तो मेनु देखाउनु पऱ्यो। मेनुमा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभाइड एक्जिट छ। अनि एन्टर योर चोइस भन्नु पऱ्यो। अब तपाईँले चोइसमा चाहिँ 1 देखि तपाईँले 5 सम्म दिन पाउनु भयो। 1 देखि 5 भन्दा अरू दियो भने चाहिँ चोइस मिलेन भनेर चाहिँ युजरले जानकारी दिनु पऱ्यो है, यो प्रब्लम हो। र 1 गऱ्यो भने चाहिँ तपाईँले एडिसन भनेर एडिसनको फङ्सन कल गर्नुहुन्छ र एडिसनमा चाहिँ तपाईँले नम्बर माग्नुहुन्छ। यो नम्बरमा 0 हान्यो भने चाहिँ टर्मिनेट हुन्छ। अनि तपाईँ 5 हान्नुभयो, रिजल्ट कति छ? अघि त इनिसियलमा त हाम्रो केही पनि छैन, सो इनिसियलमा केही पनि नभएको भएर 5 नै बस्यो रिजल्टमा। इन्टर अ नम्बर 0 टु टर्मिनेट भन्यो, किनभने 0 हानेको छैन, त्यही भएर फेरि 3 हान्यौँ। 3 हान्दाखेरि अघि 5 र अहिलेको 3 ले 8 भयो, रिजल्टमा 8 देखायो है। त्यस्तै गरी इन्टर अ नम्बर, फेरि नम्बर माग्यो, हामीले अहिले 9 हाल्यौँ। 9 हाल्दाखेरि 8 र 9 ले 17 है, त्यसै 17 देखायो। र इन्टर अ नम्बर भन्दा मैले 0 हालेर मान्नु, एकछिनलाई 0 हालेँ। 0 हाल्यो भने के भयो भन्दाखेरि फाइनल रिजल्ट टर्मिनेट भएर फाइनल रिजल्ट देखाइदिनु पऱ्यो क्या। सो फाइनल रिजल्ट देखाउँछ, फाइनल रिजल्ट हाम्रो 17 हो। त्यो भएर चाहिँ फेरि ब्याक टु द हामी चाहिँ केमा आउँछौँ, मेनुमा आउँछौँ है त। सो हामी ब्याक टु मेनु आउँछौँ। अनि ब्याक टु मेनु आइसकेपछि फेरि अहिलेको जस्तै अब सब्ट्र्याक्सनको पालो, सब्ट्र्याक्सनमा पनि त्यही 0 नहान्जेलसम्म नम्बर लिने र सब्ट्र्याक्ट गरिरहने। सो यहाँ फाइनल रिजल्ट -3 छ। सो -3 पछि चाहिँ अनि हामी फेरि क्यालकुलेटरको मेनुमा आएका छौँ। सो सिमिलर है त। सो तपाईँले 5 नहाल्नुहुन्छ, मल्टिप्लिकेसनमा पनि त्यही, डिभाइडमा पनि त्यही है। सो यस्तो खाले चाहिँ प्रोग्राम हुनु पऱ्यो। अब यो गर्नको लागि अनि लास्टमा एक्जिट चुज गर्नुभयो भने चाहिँ आर यु स्योर यु वान्ट टु एक्जिट भनेर कन्फर्मेसन पनि लिनु पऱ्यो। सो युजरको कन्फर्मेसन लिइसकेपछि मात्रै एक्जिट हुनु पऱ्यो है त। सो अब यसको लागि चाहिँ यो प्रब्लम सल्भ गर्नको लागि हामीले जानेको के कुराहरू चाहिँ इम्पोर्टेन्ट छ, के कुराहरू चाहिँ यसमा युज हुन्छ भन्ने कुरा हेर्नुहोस्। सबभन्दा पहिला यो एउटा चाहिँ लुपमा छ। जबसम्म तपाईँले चाहिँ भनौँ न चोइसमा चाहिँ तपाईँले वाइ हाल्नुहुन्न, तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि हामी लुपमै चलिरहन्छौँ, एउटा कन्टिन्युअस लुप छ। सो लुपिङ जान्नु पऱ्यो, ब्रान्चिङ जान्नु पऱ्यो, स्विच केस, किनभने हामी मेनु ड्रिभन लेख्दैछौँ। सो मेनु ड्रिभनमा ब्रान्च केस जान्नु पऱ्यो। त्यसै गरी हामी त्यहाँभित्र 0 आयो कि आएन भनेर चेक गरिरहेछौँ। अब 0 आयो कि आएन भनेर हामी लुपमा पनि चेक गर्न सक्छौँ, अथवा इफ कन्डिसन पनि लगाएको हुनसक्छ। सो त्यो हेरौँला है। इफ कन्डिसन रहेछ भने इफ कन्डिसन लगाएर गर्नुपर्ने हुनसक्छ। सो इफ कन्डिसन पनि युज हुनसक्छ, या त लुपमै पनि हामी कन्डिसनहरू युज गर्न सक्छौँ। त्यस्तै अर्को भनेको नो आर्गुमेन्ट नो रिटर्न टाइपको फङ्सन पनि युज हुन्छ यसमा, किनभने हामी मेनुबाट सिधै त्यो फङ्सनमा कन्ट्रोल ह्यान्डओभर गर्छौँ र त्यो फङ्सनले नै इनपुट लिने, आउटपुट देखाउने काम गर्छ है त। सो यो नलेजले इक्विप भएर चाहिँ अब हामी के गरौँ भन्दाखेरि चाहिँ तपाईँहरूको त्यो प्रोग्रामिङ गर्नतिर लागौँ। सो प्रोग्रामिङ गर्नको लागि चाहिँ हामी डेभ खोलौँ, डेभ विन्डो खोलौँ। सो तपाईँहरूले यहाँ डेभ को विन्डो देखिसक्नु भएको छ। सो म अब कोड गर्न गइरहेको छु। सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि स्केलेटन लेख्छौँ है, stdio.h। ओके, यसमा इन्ट मेन, मैले मेन फङ्सन लेखेँ। सबभन्दा पहिला म मेनु डिजाइन गर्छु, ठिक छ। अनि मैले फङ्सनको प्रोटाइपहरू के फङ्सन हुन्छ भन्ने पछि लेखौँला है त। सो मेनु डिजाइन गर्दाखेरि मेनुमा सबभन्दा पहिला हामीले के गर्छौँ भन्दाखेरि त्यो मेनु देखाउनु पऱ्यो। त्यो मेनुमा के चिज छ त भन्ने कुरा एनालाइसिस गरौँ। त्यो मेनुमा सबभन्दा पहिला चाहिँ के छ भन्दाखेरि
प्रिन्ट स्टेटमेन्टहरू छ, प्रिन्ट एफ स्टेटमेन्टहरू, अनि इनपुट लिएको छ 1 2 3 4 चोइस भन्ने इनपुट छ हैन, त्यस्तो कुराहरू छ। ओके ल, सो इन्ट चोइस भन्ने बनाएँ मैले, एकछिन एउटा मात्रै भेरिएबल बनाएँ, अनि यहाँनिर प्रिन्ट एफ बनाएँ वेलकम टु क्यालकुलेटर भनेर बनाएँ। ओके, त्यस्तै गरी मैले पिआरआइएनटिएफ प्रिन्ट एफ गरेँ 1 नम्बरमा एडिसन हो, त्यस्तै गरी पिआरआइएनटिएफ प्रिन्ट एफ 2 नम्बरमा सब्ट्र्याक्सन गरेँ। यसरी नै तपाईँहरूले चाहिँ ओके, त्यसै गरी 3 नम्बरमा अलिकति गाह्रो भयो, ल्यापटप मैले यहाँ राखेँ, सरी टेबलमा राखिरहेको थिएँ, अलिकति अप्ठ्यारो भयो। सो ओके, सो 3 नम्बरमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले देखिरहनु भएको छ है मैले टाइप गरेको। ओके गुड। 3 नम्बरमा मल्टिप्लिकेसन हैन, त्यस्तै प्रिन्ट एफ 4 नम्बरमा डिभिजन, त्यस्तै 5 नम्बरमा के थियो भन्दाखेरि एक्जिट थियो है, 5 नम्बरमा चाहिँ प्रोग्राम टर्मिनेट गर्ने। ओके, के गरौँ भन्दाखेरि सबैको पछाडि चाहिँ लाइन ब्रेक राखिदिउँ है, ताकि नत्र सबै एकै ठाउँमा आउँछ नि त हैन। लाइन ब्रेक राख्नलाई के गर्नुपर्छ हामीले, हो एस्केप सिक्वेन्स युज गर्नुपर्छ। के हो एस्केप सिक्वेन्स लाइन ब्रेकको, न्यू लाइनको /n गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि लाइन ब्रेक हुन्छ है। सो यहाँसम्म भयो मेनु देखाउने काम। तर यो मेनु त, अनि मेनु देखाएपछि हामीले इनपुट लिनु पर्यो नि त हैन। प्रिन्ट पिआरआइएनटी प्रिन्ट एफ इन्टर योर चोइस भन्दै चोइसमा मैले चोइस मागेँ। चोइस मागिसकेपछि यो इन्टर चोइस चाहिँ अलिकति तल गरिदिउँ है, अझ एक लाइन एक्स्ट्रा। यसमा गएर चाहिँ एससिएनएफ स्क्यानएफ के गरिदिएँ मैले %d एन्ड सिएचवाइसी चोइसमा लिएँ, ठिक छ। अब मैले चोइसलाई स्विच गर्छु। त्योभन्दा पहिला चाहिँ के गर्नुपर्छ, यो मेनु त हामीले बारम्बार देखाउनु छ नि त, बारम्बार देखाउनु भएपछि के हुन्छ भन्दाखेरि एउटा लुपभित्र राखौँ यसलाई, ठिक छ। WHILE वाइल सर्टेन चिजभित्र है, वाइल यहाँनिर भित्र चाहिँ म टेस्ट कन्डिसन भनेको छु, मैले अहिले टेस्ट कन्डिसन लेखेन, ठिक छ। म कमेन्ट गरिदिएँ यतिलाई, टेस्ट कन्डिसन मैले लेखेन। सबै मेनुलाई चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि अब ल यो चाहिँ हामीले चाहिँ के गर्छ भन्दाखेरि वाइल त्यो गर्छ। तर एउटा कुरा चाहिँ के जरुरी छ भन्दाखेरि यो वाइल सर्टेन टेस्ट कन्डिसन भनेको पक्कै पनि हामीले के गर्छ भन्दाखेरि यहाँ लास्टमा गएर चाहिँ हामीले चाहिँ लास्टमा गएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चोइसहरुमा गएर सबै स्विच केस गर्नुपर्ने हुन्छ। स्विच केस गरिसकेर यहाँनिर म गर्छु यसरी स्विच केस स्टेटमेन्ट्स भनेर लेख्दिए र लास्टमा गएर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन केस अफ टर्मिनेट गर्यो भने चाहिँ टर्मिनेट हुनुपर्ने हुन्छ है। सो टर्मिनेट हुनुपर्नेको लागि चाहिँ यो स्विच केस स्टेटमेन्टमा चाहिँ हामी 5 नम्बर अप्सनमा राख्छौं। ल के स्विच केस बनाउँ त ल SWIT स्विच केलाई स्विच गर्ने CHOIC चोइसलाई ठीक छ। केस 1 हुन सक्छ यहाँ सर्टेन चीज पछि ब्रेक हुन्छ है। त्यस्तै गरी केस 2 हुन सक्छ सर्टेन चीज पछि ब्रेक हुन्छ है। अब सर्टेन चीज के हो भन्ने कुरा एकछिनमा लेखौँला ठीक छ। केस 3 हुन्छ त्यहाँ पनि सर्टेन चीज पछि ब्रेक हुन्छ अनि केस 4 हुन्छ त्यहाँ नि सर्टेन चीज पछि ब्रेक हुन्छ। केस 5 हुन्छ केस 5 पछि पनि ब्रेक हुन्छ है। अनि फेरि के हुन्छ डिफल्ट केस हुन्छ DEF यो डिफल्ट केसमा चाहिँ हामी ब्रेक दिनु पर्दैन। डिफल्टमा के गर्नु पर्यो printf/n enter the valid choice। आज अलिकति अडियोमा डिस्टर्ब आइरा होला त्यसको लागि आइ एम सरी है। सो इन्टर भ्यालिड चोइस भन्छौं अनि यति भनिसकेपछि हामी फेरि फिर्ता गयो। सो के केस 1 मा के हुन्छ केस 1 मा हामी एउटा फंक्सन कल गर्छौं। के फंक्सन कल गर्छौं एडिसन भन्ने फंक्सन कल गर्छौं सक्यो ठीक छ। केस 2 मा के कल गर्छौं सबट्र्याक्सन भन्ने फंक्सन कल गर्छौं है। त्यसले बाँकी सबै सबट्र्याक्सनको काम गरिन्छ। केस 3 मा के गर्छौं एडिसन सबट्र्याक्सन अनि अर्को के हुन सक्छ मल्टिप्लिकेसन थियो मल्टिप्लिकेसन भन्ने कल गर्यौं ठीक छ। त्यसरी केस 4 मा DIVISN डिभिजन भन्ने थियो। केस 5 मा के थियो केस 5 मा चाहिँ के थियो भन्दाखेरि printf थियो आर यु श्योर
you want to exit y/n थियो है। आर यु स्योर यु वान्ट टु एक्जिट, के तपाईँ साँच्चै नै चाहिँ बाहिर जान चाहनुहुन्छ प्रोग्रामबाट भन्ने थियो। अनि त्यसपछि यहाँनिर गेट CHE गरेको थिएँ मैले। यसको लागि चाहिँ एउटा चाहियो नि त हैन, त्यसको लागि म के गर्छु CHR4 CH गर्छु है त। CH गरे मैले, सो गेट CHE भने मैले CH = गेट CHE गरिदिएँ भने सायद यो हुनुपर्छ है। अथवा गेट CHE यहाँ CH गर्ने हो कि के गर्ने हो, म चाहिँ यसको लागि म यसको गेट CHE को मैले चाहिँ पढे है त, गेट CHE। एकदम ठिक छ, गेट CHE है। CH = गेट CHE। यो कुन लाइब्रेरीमा हुन्छ भन्दाखेरि चाहिँ STDI मै हुनुपर्ने हो। गेट CHE छैन भने पनि गेट CHAR चाहिँ हुन्छ है त। गेट CHAR गरौँ न त ल, गेट CHAR गेट CHAR। ओके, सो गेट CHAR भइसकेपछि CH मा आएर बस्छ। CH मा आएर बसिसकेपछि ओके, सो हाम्रो चाहिँ के भन्दाखेरि यो CH मा आएर चाहिँ तर CH भनेको के गर्नु पर्यो भने व्हाइल यहाँ टेस्ट कन्डिसनमा चाहिँ CH = चाहिँ के हुनु पर्यो, जबसम्म नो भइरहन्छ तबसम्म नो अर CH = स्मल n पनि त हुन्छ हैन युजरले। सो यहाँ CH = n गरिदियो सुरुमै चाहिँ, यो भयो भने अब सुरुमा n हुन्छ, त्यसपछि पछि चाहिँ के हुन्छ भन्दाखेरि पछि इन केस चेन्ज भयो भने यसबाट चेन्ज भयो भने हो, चेन्ज भएन भने के पनि हुँदैन है त। अनि यदि CH = चाहिँ is not equal to y or CH is not equal to small y or CH is not equal to capital N, भ्यालिड त यिनीहरू हो नि त। और यो चाहिँ और है, CH is not equal to small n, यो चारवटा मध्येमा आएन भने चाहिँ के हो, यसलाई डु भित्र राख्दिउँ सबभन्दा राम्रो। डु while CH is not equal to चाहिँ y, CH = y अथवा यति नआउन्जेलसम्म चाहिँ यसले गरिरहन्छ, यही चिज लुप भइरहन्छ। सो तपाईँले y अथवा n भन्दा बाहेकको अरू चिज हाल्नुहुन्छ फेरि तपाईँले आर यु स्योर यु वान्ट टु एक्जिट भनेर सोध्छ के, त्यसको लागि हो है त। ओके, सो यहाँसम्म भयो, केस 5 भयो हाम्रो, केस 5। ओके, केस 5 सक्यो। सो अब बाँकी रह्यो हाम्रो केस 1 केस 2 केस 3 केस 4। केस 1 केस 2 केस 3 केस 4 को काम बाँकी रह्यो। केस 1 केस 2 केस 3 केस 4 को लागि चाहिँ हामीसँग के छ भन्दाखेरि हामी एकचोटि चाहिँ ग्लोबल भेरिएबल युज गरौँ, किनभने हाम्रो भेरिएबल जस्तै इक्जाम्पलको लागि मैले के गर्नु पर्यो, int int result रिजल्ट गर्नु पर्यो, त्यसपछि कमा int int number num मात्रै गर्नु पर्यो है, यो दुईटा गरौँ है त।
सो यदि दुईटा गर्दा अनि त्यसपछि सम पनि गरी हेरौँ है, यो बिचमा इन्टु हुँदैन, सरी। ओके, यदि चिज गरेर यो मैले मेन फंक्सन भन्दा माथि डिक्लेयर गरेको छु। यदि कुनै पनि भेरिएबल मेन फंक्सनको बाहिर अथवा कुनै पनि फंक्सन भित्र होइन, कुनै पनि फंक्सन भन्दा बाहिर डिक्लेयर हुन्छ भने त्यसलाई के भनिन्छ, ग्लोबल भेरिएबल हुन्छ। त्यसको स्कोप चाहिँ के हुन्छ, ग्लोबल हुन्छ। भनेको त्यो प्रोग्राम भरि तपाईले त्यसलाई जहाँ पनि युज गर्न पाउनुहुन्छ, ठीक छ। ओके, नत्र भने चाहिँ हुँदैन है त। ओके, स्विच पनि सक्यो, मेन पनि सक्यो। यो कहाँ सक्यो, यो व्हाइल सक्यो, त्यसपछि मेन पनि सक्यो। अब हामीलाई के चाहियो, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन। भनेपछि हेर्नुस् त यो फंक्सनले न केही लिन्छ न केही दिन्छ। सो यो भनेको के कस्तो खाले फंक्सन रहेछ भन्दाखेरि यहाँनिर म भन्छु फंक्सन प्रोटोटाइप डिफाइन गरौँ। फंक्सन प्रोटोटाइप के हुन सक्छ, भोइड, केही पनि रिटर्न गर्दैन। फंक्सनको नाम एडिसन, ADDTION, एडिसन। यहाँ भित्र पनि केही पनि छैन। भोइड सब्ट्र्याक्सन, केही पनि छैन। भोइड मल्टिप्लिकेसन, केही पनि छैन। भोइड DIVISN, डिभिजन, केही पनि छैन है, केही पनि छैन। सो चारवटा फंक्सन छ, चारवटा फंक्सनको प्रोटोटाइप लेखेँ। अब मैले चारवटा फंक्सनलाई के गर्नु पर्यो भन्दाखेरि डिफाइन गर्नु पर्यो कि म बाहिर गएर सब मेन फंक्सन भन्दा बाहिर आएर डिफाइन गर्छु। यसलाई क्लोज गरिदिएँ, त्यो भयो के एडिसन। यो सब्ट्र्याक्सनको काम यहाँ लेख्छु म, त्यसले मल्टिप्लिकेसनको काम यहाँ लेख्छु, ठीक छ। अनि डिभिजनको काम चाहिँ म यहाँ लेख्छु। ओके, एडिसनको काम लेख्नु पर्यो। मैले एडिसनको काम लेख्दाखेरि के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला मैले युजरसँग नम्बर माग्नुपर्छ। यहाँ आएको जुन हाम्रो तपाईले यदि प्रब्लम विन्डो हेर्नुहुन्छ भने प्रब्लम विन्डोमा हेर्नुस् त इन्टिरियर चोइस भनेर एडिसन आइसकेपछि एडिसन भनेर देखाउनु पर्यो। सो सबभन्दा पहिला के गर्नुपर्ने रहेछ भन्दाखेरि मैले प्रिन्ट एफ एडिसन गर्नुपर्ने रहेछ है। ओके, सो म प्रिन्ट एफ एडिसन गर्छु। PRINTF प्रिन्ट एफ, लाइन ब्रेक गरौँ। ADDITION एडिसन स्ल्यास एन, अर्को लाइन ब्रेक गरिदिउँ। त्यसपछि मैले के गर्छु भन्दाखेरि तपाईको चाहिँ सो अब एडिसन गरिसकेपछि फेरि प्रिन्ट एफ के गर्नु पर्यो, मैले इन्टर अ नम्बर, यहाँनिर 0 to टर्मिनेट भन्नु पर्यो। त्यो नम्बर लिनु पर्यो। सो त्यो नम्बर लिन के गर्नु पर्यो, स्क्यान एफ। कहाँ लिने त त्यो नम्बर भन्दाखेरि जुन यो माथिको बाहिर हामीले डिफाइन गरेको छौँ नि, यो माथिको ग्लोबल भेरिएबल हो, GLOBL ग्लोबल, VARIABL भेरिएबल। यसलाई ग्लोबलै बनाउनु पर्छ भन्ने चाहिँ जरुरी छैन है। सो तपाईले ग्लोबल नबनाएर अर्को के अरे हाम्रो चाहिँ लोकल बनाए पनि हुन्छ। कुनै पनि फंक्सन भित्र भयो भने चाहिँ त्यसको स्कोप चाहिँ लोकल हुन्छ, भनेको त्यही फंक्सन भित्र मात्र एक्सेसिबल हुन्छ है त। सो त्यो चीजलाई अर्को फंक्सनमा लान मिल्दैन है। त्यो सो त्यसो गर्न मिल्छ। सो म स्कोपको कुरा गरिरहेको थिएँ। सो स्कोप चाहिँ अहिले मैले यसलाई चाहिँ ग्लोबल भेरिएबल बनाएँ। तपाईहरुले चाहिँ ग्लोबल नबनाएर लोकल पनि बनाउन सक्नुहुन्छ है। अहिले हामी ग्लोबलमै काम गरौँ, ठीक छ। सो स्क्यान एफ के भन्दाखेरि मैले के बनाएको छु भेरिएबल भने नम र सम, अनि त्यसपछि रिजल्ट बनाएको छु। सो नम है। त्योभन्दा अगाडि म जहिले पनि यहाँ जाँदाखेरि के गर्छु भन्दाखेरि सबभन्दा पहिला रिजल्टलाई 0 मा इनिसियलाइज गर्छु। अनि स्क्यान एफ %d एन्ड नम गरे। सो मैले नममा लिएँ। अब मैले यो नममा कहिलेसम्म लिने हो, जबसम्म 0 आउँदैन। डु यसमा while num is not equal to 0 नहुन्जेलसम्म यही गरेर नै। तर नम्बर मात्रै लिएर हुँदैन। नम्बर लिइसकेपछि के गर्नु पर्यो, रिजल्ट प्लस इक्वल टु नम गरिदिनु पर्यो है। सो रिजल्टमा चाहिँ हाम्रो स्टोर भइरहन्छ। अनि यो नम लिइसकेपछि के छ हाम्रो भन्दाखेरि तपाईले यदि यो प्रब्लम विन्डोमा हेर्नुभयो भने इन्टर नम भन्यो नि फेरि रिजल्ट देखाइरहेछ है। त्यो रिजल्ट पनि देखाइदिनु पर्यो। सो रिजल्ट देखाउनको लागि printf/n result
कति त भन्दाखेरि %t रिजल्ट भनेर प्रिन्ट गरिदिएँ। ठिक छ, त्यति प्रिन्ट गरिसकेपछि अब इनकेस 0 हानेर हामी एक्जिट भयौँ नम्बरहरू भने त्यो बेला पनि फाइनल रिजल्ट देखाउनुपर्छ प्रिन्टएफ त्यसपछि /n फाइनल रिजल्ट कति भनेर देखाउनु पर्यो। सो हामीले के गर्नु पर्यो भन्दाखेरि फाइनल रिजल्ट देखाउनु पर्यो %t केमा छ त्यो रिजल्टमै छ है। फाइनल रिजल्ट देखाइदिएपछि तपाईँले रिजल्टलाई अब अर्को उसमा गएर हामी अर्को फङ्सनमा गएर यो चाहिँ एडिसन भयो। त्यस्तै गरी अब हाम्रो के छ अर्को भन्दाखेरि एडिसन जस्तै के छ भन्दाखेरि सब्ट्र्याक्सन पनि छ। सब्ट्र्याक्सनको लागि यसमा यहाँ मैले सब्ट्र्याक्सन भनेर प्रिन्ट गर्नु पर्यो। सब्ट्र्याक्सन भनेर प्रिन्ट गर्नु पर्यो। इन्टर नम्बर 0 टर्मिनेट यहाँ चाहिँ माइनस इक्वल टु हो नि त है न, त्यही भएर यति गरेँ। यो पनि भयो है। त्यस्तै मल्टिप्लिकेसनमा गएर पनि के हो भन्दाखेरि मल्टिप्लिकेसनमा गएर पनि हामी मल्टिप्लिकेसन गर्छौँ। मल्टिप्लिकेसन गरिसकेपछि मल्टिप्लिकेसनमा पनि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर इन्टु इक्वल टु भनेर किनभने नम इन्टु रिजल्ट है त्यसको लागि। अब डिभिजन चाहिँ अलिकति ट्रिकी छ है। डिभिजनमा तपाईँले रिजल्ट इक्वल टु 0 गरेपछि यहाँ रिजल्ट स्ल्यास इक्वल टु नम गर्दाखेरि रिजल्ट इक्वल टु रिजल्ट बाई नम भनेर आउँछ। सुरुमा 0 छ, सुरुमा 0 भइसकेपछि समस्या हुन्छ है। सो सुरुमा 0 बाई नम गर्दाखेरि प्रब्लम हुन्छ। सो 0 बाई नम अनि यहाँ पनि मल्टिप्लाईमा पनि इन्टु छ, रिजल्ट इक्वल टु रिजल्ट इन्टु नम छ, रिजल्ट इक्वल टु 0 छ है। सो मल्टिप्लिकेसनमा चाहिँ रिजल्टलाई 1 बनाइदिनुहोस् है, त्यो भने 1 इन्टु हुन्छ। सो इनिसियल आइहाल्छ, प्रब्लम भएन यसको वर्क अराउन्ड। तर डिभिजनमा के गर्ने, डिभिजनमा चाहिँ मैले 0 बाई समथिङ गरेँ भने 0 आउँछ नि त है। त्यो त्यस्तो नहोस् भनेर चाहिँ सुरुमा यहाँनिर म एउटा के गर्छु भन्दाखेरि माथिपट्टि रिजल्ट इनिसियलाइज गर्नुभन्दा अगाडि इन्ट आई इक्वल टु 1 भनेर दिएँ है, फर्स्ट टाइम भनेर है। अनि यहाँनिर चाहिँ इफ आई इक्वल टु 1 हो, यदि फर्स्ट टाइम हो भने मात्रै अनि रिजल्ट इक्वल टु नम गर्ने, एल्समा चाहिँ सधैँ यो गर्ने है। सो 1 हो भने, तर नेक्स्ट टाइमदेखि 1 नहुनलाई त आई प्लस प्लस गरिदिनु पऱ्यो नि एकचोटि है। सो आई प्लस प्लस गरिदिएँ मैले, ठिक छ। अथवा आई इक्वल टु समथिङ अरू बनाइदियो भने हुन्थ्यो, आई इक्वल टु 2 गरिदिएको 5 गरिदिएको जे भए पनि हुन्थ्यो। सो प्रिन्ट एफ रिजल्ट इक्वल टु % एडिसन, यहाँनिर बिग्रिरहेछ है समथिङ। सो के हेरौँ हामी एडिसनमा हेरौँ त, माथि बिग्रिरहेछ % रिजल्ट कमा रिजल्ट है, अनि फाइनल रिजल्ट भइहाल्यो है। त्यसै गरी यहाँनिर पनि यो कहाँबाट एक्स्ट्रा आएछ, सरी यसको लागि। सो तपाईँहरूले यो मेटाउनु होला है, स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूले। सो स्क्रिनमा देखे अनुसार नै गर्नु होला है त। सो यहाँनिर पनि यो हुँदैन, ठिक छ। सो अर्को कुरा भनेको एडिसन हो, यो सब्ट्र्याक्सन हो, यो चाहिँ एडिसन होइन नि त है, यो मल्टिप्लिकेसन। अनि अर्को भनेको यो डिआइबिआइएसएन डिभिजन हो है। सो अब योबाट पनि फाइनल रिजल्ट आउँछ। ओके, सो इन्टिजर गरिरहेको छौँ हामीले होइन, त्यो भएको भन्नाले डिभिजनमा चाहिँ इन्टिजर डिभिजन हुन्छ है, फ्लोटिङ पोइन्ट डिभिजन हुन्न। सो हामी यसलाई एकचोटि सेभ गरेर हेरौँ है, सेभ गरेर हेरौँ। सेभ गरेर हेरिसकेपछि फाइल सेभ गरेँ मैले, PROJECT प्रोजेक्ट इक्जाम्पल भनिदिएँ ल। यसलाई सीमा सेभ गरेँ मैले, सी सेभ गरेँ। यो स्ट्रिङ डट एस कहीँ पनि युज भएको छैन, सरी है, यो मैले कन्ट्रोल एस ओके एक्समा गरेर कम्पाइल गरेँ। सो कम्पाइलमा केही इरर आउँछ कि हेर्नुहोस् त, एक्सपेक्टेड दिस बिफोर प्रिन्ट एफ है, यहाँ सेमिकोलन छुटेछ नि है। ओके, सो त्यो पनि ठिक छ। प्रोजेक्टमा एक्जिक्युटमा गएर कम्पाइल एक्सपेक्टेड दिस बिफोर ब्रेक, यहाँ पनि डु वाइलको यसमा लास्टमा यो छुटेछ सेमिकोलन। प्रोजेक्ट यसमा पनि सेभ गरेँ मैले, सेभ गरेँ, कम्पाइल गरेँ। अनडिफाइन्ड रेफरेन्स टु एडिसन भोइड ADDI, ओके एडिसनको स्पेलिङ मिस्टेक भएछ नि त, एडिसन ADD
आई एडिसन अनि यहाँनिरबाट मैले एडिटिआई टिआई भने एडिसन कल गरेँ। ओके, सबै नाम मिल्यो। अब कम्पाइल गरेँ। इरर्स 0 वार्निङ्स 0 हेर्नुहोस् त, इरर्स 0 वार्निङ्स 0 आएको छ। सो इरर 0 वार्निङ 0 आइसकेपछि एक्जिक्युटमा गएर रन गरेँ। मैले रन गरिसकेपछि म रन विन्डोमा जान चाहन्छु। तपाईहरुलाई म रन विन्डोमा लिएर जान्छु। ओके, रन विन्डोमा देख्नु भएको छ वेलकम टु क्याल्कुलेटर। वेलकम टु क्याल्कुलेटरमा तपाईको 1 ले एडिसन 2 ले ओके 9 दिउँ त चोइस, इन्टर भ्यालिड चोइस भने फेरि वेलकम टु क्याल्कुलेटर भने हामीले खोजे जस्तै भइरहेछ है त। सो 1 गरे एडिसन, एडिसनमा 4 6 8 18 4 6 8 ले 18 भयो है। 0 गरे भने फाइनल रिजल्ट 18 वेलकम टु क्याल्कुलेटर। यहाँ एउटा स्ल्यास एन छुटेछ तर पनि ठिक छ। अनि 1 एडिसन 2 अब टु सबट्र्याक्सनमा जाउँ। 34 23 67। सो यसमा एडिसन भइरहेछ, यसको के सबट्र्याक्सनमा मिस्टेक छ है। मल्टिप्लिकेसनमा 2 3 6 3 6 36 7 जा 252। ओके गुड, फाइनल रिजल्ट 252। फाइनल रिजल्ट यहाँ पनि 0 भयो है, मिस्टेक भइरहेछ, फाइनल रिजल्ट 0 भइरहेछ। सो मल्टिप्लिकेसन भन्दा अगाडिको फाइनल रिजल्ट -1 भनेपछि मल्टिप्लिकेसनमा चाहिँ 0 भइरहेछ है त। मल्टिप्लिकेसनमा केही न केही गर्नुपर्ने हुन्छ हामीले। र डिभिजन जाउँ 4 मा। डिभिजनमा 20 लाई 2 ले डिभाइड गरौँ 10, 5 ले डिभाइड गरौँ 2। सो 0 ले टर्मिनेट गरौँ। सो यसमा पनि प्रब्लम भइरहेछ। ओके, सो हाम्रो प्रब्लम हामीले थाहा पायौँ। सबभन्दा पहिला एडिसन सबट्र्याक्सनमा प्रब्लम भइरहेछ, सबट्र्याक्सनमा जाउँ। सबट्र्याक्सन भन्ने फंक्सनमा सबट्र्याक्सन रिजल्ट इक्वल टु 0 डु इन्टर नम्बर पर्सेन्टेज रिजल्ट माइनस इक्वल टु नम, रिजल्ट इक्वल टु रिजल्ट माइनस नम भनेको 0 माइनस गरियो नि त। तर के हो त, सुरुमा त हामीले फर्स्ट नम्बर चाहिँ के हुन्छ भन्दाखेरि हामीले सेभ गरेर राख्ने भनेको थियौँ। यस्तै गरी इन्ट आई इक्वल टु 1 भनेर गरेर राख्ने भन्ने कुरा छ। किन भन्दाखेरि हामीलाई सबट्र्याक्सनमा पनि फर्स्ट टाइम चाहिँ के गर्नु छ भन्दाखेरि सेभ गर्नु छ है। यहाँनिर इफ आई इक्वल टु 1 हो भने रिजल्ट इक्वल टु नम एल्स एल्स चाहिँ यो गऱ्यो भने यसको पनि समाधान भइ नै हाल्छ। र मल्टिप्लिकेसनमा त सबै मिलि नै रहेको छ। फाइनल रिजल्ट भन्ने कुरा, फाइनल रिजल्ट यहाँनिर नम इक्वल टु 0 नगरेको भएर हाम्रो ब्रेक भइरहेछ क्या। नम इज नट, इफ नम इक्वल टु 0 लुप ब्रेक गराइदिउँ यहीँबाट है। ब्रेक है, फाइनल रिजल्ट देखाइदिने है त। डिभिजनमा पनि नम इक्वल टु 0 हुँदाखेरि चाहिँ इफ नम इक्वल टु 0 भयो भने चाहिँ ब्रेक गराइदिइहाल्ने लुप है। त्यसै गर्यौँ। अब एकचोटि एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गरेर हेरौँ। रन भएको छ। हामी रन विन्डोमा जाउँ। ट्रान्जिसन रन विन्डो देखिरहनु भएको छ। सो सबट्र्याक्सनको कुरा थियो। सबट्र्याक्सनमा 50 लिए, मैले 50 आयो। 34 गरेँ, 34 सबट्र्याक्सनमा अझै प्रब्लम छ। मल्टिप्लिकेसनमा 3 नम्बरमा 2 3 जा 6 5 जा 30 एकदम ठिक छ। डिभिजनमा 20 2 ले डिभाइड गरेर 10, 10 लाई डिभाइड गरेर 5 ले 2 आयो। 0 गरेर टर्मिनेट गरेँ, फाइनल रिजल्ट 2 आयो। ठिक छ है त। सो 5 गरेर मैले एक्जिट पनि गरेँ। आर यु स्योर यु वान्ट टु एक्जिट भन्दाखेरि बी गरेँ, फेरि सोधिरहेछ। टी गरेँ, फेरि सोधिरहेछ। यस गरेँ, यस गरेपछि यो टर्मिनेट हुनुपर्छ है। सरी वाई गरेँ। ओके, वाई गर्दा फेरि भएन, किन भन्दाखेरि मेमोरीमै रह्यो गेट च्यारले लिएन। ठिक छ। सो यो पनि एउटा समस्या रहेको छ। ओके, सो हामीले यहाँनिर अलिकति करेक्ट गर्नुपर्ने भयो।
इन्टर नम्बर एन्ड जुन वेलकम टु भन्ने छ वेलकममा /n दियौँ। वेलकम टु क्यालकुलेटर पनि भयो। यो भइसकेपछि एडिसन सब्ट्र्याक्सन सबै भइसकेपछि सबभन्दा मेन कुरा के राख्यो सब्ट्र्याक्सनमा राख्यो। सब्ट्र्याक्सन इन्टर नम्बर रिजल्ट इक्वल टु नम रिजल्ट इक्वल टु एन र आई प्लस बिर्सेछ नि त आईलाई इन्क्रिज गराइदिउँ अनि त्यसबाट निक्ल्यो। सो डिभिजनमा पनि सबै भएको छ टर्मिनेट भएको छ। योभन्दा अगाडि अर्को समस्या के रहेको थियो भन्दाखेरि ओके एन्ड आर इज स्योर यु वान्ट टु एक्जिट भनेको थियो। यस र नो थियो। सिएच इक्वल टु गेट 4 थियो है। सिएच इक्वल टु गेट 4 गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ अरू नम्बर दियौँ भने चाहिँ यो भइरहेको थिएन। सिएच इक्वल टु गेट 4 चाहिँ रिफ्रेस भइरहेको थिएन है। यसको प्रब्लम चाहिँ हामी पछि हेरौँ है त। अहिलेलाई पहिला हाम्रो म्याथमेटिकल अपरेसनहरू सबै चेक गरौँ। सो एडिसन ठिक छ हाम्रो। सब्ट्र्याक्ट अब रन गरेर हेर्दैछु म। रन गरेर हेर्छु सब्ट्र्याक्सनमा जाउँ। सब्ट्र्याक्सनमा जाँदाखेरि 2 नम्बर 40 मा 20 घटाउँदा 20 बाँकी, 34 घटाउँदा -14 बाँकी, 6 घटाउँदा -20 बाँकी र 0ले मैले एक्जिट गरेँ भने फाइनल रिजल्ट -20 आछ। हेर्नुहोस् त भेरी गुड। त्यसको डिभिजनको प्रब्लम थियो। 4 नम्बर डिभिजन। डिभिजनमा गएर 50 लाई 2 ले गर्दा 25, 25 लाई 5 ले गर्दा 5 र 5 लाई मै टर्मिनेट गरिदियो भने फाइनल रिजल्ट 5 पनि आएको छ। सो 5 मा एक्जिट गरेँ। एक्जिटमा गएर यस गरेर वाई क्यापिटल गरेँ भने एक्जिट हुनुपर्ने थियो। यो भएन है। किन भएन भन्ने कुरा हो। यसमा चाहिँ हामी हेरौँला है त। सो किन भएन एकचोटि त्योतिर पनि जाउँ है त। सो ट्रान्जिसन वाइ सिएच इज नट इक्वल टु वाइ, सिएच इज नट इक्वल टु वाइ, सिएच इज इक्वल टु एन अथवा सिएच इज नट इक्वल टु एन हुन्जेलसम्म एकचोटि यसमा गेट सिएच ई गरौँ है त। एकचोटिमा गएर कम्पाइल गरौँ त। एकचोटिमा गएर कम्पाइल एन्ड रन गरौँ। मैले अब फेरि मैले रन गरिसकेँ। यता गेट सिएचईले रिप्लेस गरेँ है। गेट सिएचआरको ठाउँमा। सो गेट सिएचईले रिप्लेस गरेर इन्टरेस्ट चोइसमा गएर मैले 1 गरेँ, 54, 40 यति गरेर 0 गरेर टर्मिनेट गरेँ। फाइनल रिजल्ट यहाँ आयो 5835। ओके यसमा मैले चाहिँ के गरेँ भने अब 5 ले गएर एक्जिट गरेँ। आर स्योर भने वाइ गरेँ। वाइ गर्दाखेरि एक्जिट भइरहेको छैन। वाइ गर्दाखेरि एक्जिट हुनुपर्ने थियो, भएन। सो किन भएन भन्ने कुरातिर पनि जाउँ है त। सो किन भएन भन्ने कुरामा जाँदाखेरि चाहिँ हामी किन भएन भन्ने कुरामा जाँदाखेरि वाइले 4 सिएच इक्वल टु एन वाइल सिएच इक्वल टु एन सिएच इक्वल टु एन हुन्जेल चाहिँ यो गर्ने त्यो भएन भने यहाँ इन टेक्स्ट चाहिँ मैले रिटर्न लेख्न बिर्सेछु नि है। त्यो पनि एकदम ध्यान दिनु होला है तपाईले। इन्टर भ्यालिड चोइस भन्छ अनि यहाँबाट ब्रेक गर्छ। यो ब्रेक गर्यो भने वेलकम टु मै आउँछ नि त। यो ब्रेक गर्दा स्विचको पो ब्रेक भयो त हैन। स्विचको पो ब्रेक भयो त हैन। तर वाइलको ब्रेक भएको छैन। अर्को पनि ब्रेक दिदियौँ न है त। अर्को ब्रेक नदिउँ। यहाँनिर ब्रेक भन्दा अगाडि नै के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ इफ ch इक्वल टु y और ch इक्वल टु y गऱ्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि RETUR एन्ड रिटर्न 1 गरेर एक्जिक्युट हुन्छ। सो एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन 5 गरे। कुनै अरू हाल्दा भएन। एन हाल्दा फेरि पनि भएन। वाइ हाल्यो भने हुनुपर्ने थियो, त्यो पनि भएन है। अझ पनि भएको छैन। ओके एक्जिटको म प्रब्लम सल्भ गरेर आउँला। आजको लागि चाहिँ यति नै है। सो तपाईहरु जानिहाल्नुभयो नर्मली फंक्सन्सहरु कसरी बनाउने, के कसरी बनाउने भन्ने कुराहरु र वाइल को पनि लुप पनि युज गर्नुभयो, डु वाइल पनि युज गर्नुभयो, त्यस्तै गरी चाहिँ स्विच केस स्टेटमेन्ट पनि युज गर्नुभयो, इफ का कन्डिसनहरु पनि युज गर्नुभयो हैन। र हामीले वर्कअराउन्ड गर्नको लागि डिभाइड बाइ 0 होला भन्ने डरले चाहिँ एउटा डर थियो। त्यो डरको लागि वर्कअराउन्ड गर्नको लागि चाहिँ एउटा काउन्टर राख्यौं, फर्स्ट टाइम हो कि हैन भन्ने कुरा, अनि त्यसपछि 0 हो कि हैन भन्ने कुरा पनि, यदि 0 हो भने चाहिँ हामी त्यसलाई चाहिँ अपरेसन नगर्ने भन्ने कुरा पनि राख्यौं हैन। सो यसरी चाहिँ डिभिजनको पनि वर्कअराउन्ड गर्यौं, मल्टिप्लिकेसनको पनि वर्कअराउन्ड गर्यौं, सब्ट्र्याक्सनको पनि वर्कअराउन्ड गर्यौं। सो लाग्छ तपाईहरुलाई यो क्लास एकदमै फ्रुटफुल भयो। सो क्लासमा तपाईहरुले चाहिँ पार्टिसिपेट भइरहनु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला, माया गर्नु होला,
नोटिफिकेसन बेल दबाउनु होला र यो च्यानल साथीहरूमा चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला है त। सो यो च्यानल तपाईले जति सेयर गर्नुभयो त्यति नै च्यानल चाहिँ अझ ग्रोथ हुन्छ। सो मलाई पनि कन्टेन्टहरू बनाउनको लागि प्रोत्साहन मिल्छ। सो च्यानललाई अझ माया गर्नु होला, अझ धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनु होला र किप प्र्याक्टिसिङ है। तपाईँले यदि प्रोग्रामिङ प्र्याक्टिस गर्नु भएन भने मैले जति सिकाए पनि केही पनि हुनेवाला छैन। सो इट्स अप टु यु। तपाईँले प्र्याक्टिस गर्दै जाने, प्रब्लम आउँछ त्यो प्रब्लमलाई फिक्स गर्न खोज्ने, फिक्स गर्न सक्नु भएन भने त्यो प्रब्लमलाई रेकर्ड गराएर केही गराएर सोध्ने है। त्यो च्यानलमै सोद्धा पनि हुन्छ या इमेल लेख्दा पनि हुन्छ। मैले इमेल नम्बर त्यो हाम्रो यहाँ तलपट्टि टिकरमा चाहिँ तपाईँको घुमिरहेको छ, त्यसमा हेर्नु होला, त्यसमा इमेल गर्नु होला केही प्रब्लम छ भने। तर तपाईँले प्र्याक्टिस चाहिँ अवश्य गर्नुपर्छ। प्र्याक्टिस गर्नु भएन भने मैले मात्रै मेहनत गरेर या तपाईँले 1-2 दिन प्रोग्रामिङ गर्दैमा केही पनि हुनेवाला छैन। सो यु निड टु प्र्याक्टिस इट है त। सो आजको लागि धेरै धेरै धन्यवाद। बाँकी फेरि नेक्स्ट क्लासमा भेटौँला नयाँ च्याप्टरको साथ होइन। अब सायद हामी फङ्सनलाई अहिले एकछिनलाई यहीँ थाँती राखेर अलिकति पोइन्टर्समा चाहिँ ध्यान दिन्छौँ। अनि पोइन्टर गएपछि फेरि फङ्सन र पोइन्टरको मिक्स गरेर पनि आउँला। अनि अर्को हाम्रो रिकर्सिभ फङ्सन भन्ने छ, त्यसकोमा पनि आउनुपर्ने हुन्छ। सो पहिला अलिकति पोइन्टर छौँ, पोइन्टर चलाइसकेपछि अनि फेरि हामी फङ्सनमै फर्केर आउँछौँ है त। सो थ्याङ्क यू सो मच, किप इन्जोइङ।